मैले सिधा नाई भन्न नसकेर घुमाएर भ्याउँदिन भनेर भने। सुधीरजीले होइन तपाईँले पढ्न नभ्याएर केही भएन, अलिअलि पढ्नुहोस्, अलिअलि म बताइदिन्छु, त्यसरी भने भइहाल्छ भन्नुभयो। मैले उहाँलाई त्यस्तो होइन, पुस्तकको विमोचन भएको बेलामा विमर्श गर्न बोलाउँदाखेरि मैले सकेसम्म छुटाउने गरेको छैन, किनकि यो परीक्षाभन्दा दुई तिन दिन अगाडि पढ्ने कुरामा अभ्यस्त भएको, यो दिन बोल्नुपर्छ भनेपछि रातारात गरेर पनि पुस्तक पढिन्छ। यति भन्न सक्छु कि मैले पुस्तकलाई एकदम सम्हालेर राख्छु, मैले एकदम धेरै ठाउँमा चिन्हहरू लगाएको छु, स्मृतिको खुत्रुकोमा धेरै कुरा अड्दैन, मेरो त्यो धेरै ठुलो पनि छैन, पुरानो राखेको केही कुराहरू निकालेर भए पनि पुस्तकबाट पढेको केही कुराहरू त्यहाँ लगेर थप्छु, मेरो लागि त्यति महत्त्वपूर्ण लाग्यो। इतिहासको कुरा लेख्दै गर्दाखेरि यो कहिलेकाहीँ एकदम डल हुन्छ, पढ्नु पनि धेरै मजा आउँदैन, तर सुधीरजीलाई जसरी प्रस्तुत गर्नुभएको छ यो यसमा रस बस, यसभित्र यो भाषा शैलीको कारणले मात्र होइन, उहाँको छनौटको कारणले पनि, यहाँभित्र व्यक्ति पनि छ। व्यक्ति भन्दै गर्दाखेरि अहिले हाम्रोले दुईजना महानुभावहरू जसले अग्रजहरू जसले पुस्तक विमोचन गर्नुभयो उहाँ हुनुहुन्छ भने यो फ्रन्ट रोमा बस्नुभएको मल्लके सुन्दरदेखि भेगबहादुर थापादेखि कमल थापासम्म धेरैजना यो पुस्तकका पात्रहरू हुनुहुन्छ। व्यापारीको कुरा पनि छ, शरणार्थीको कुरा पनि छ, नेताको कुरा पनि छ, एउटा सामान्य भिक्षुको कुरा पनि छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको सुधीरजी आफूले लेख्नुभएको जस्तो खास गरी नेपाल चिन सम्बन्धको कुरा आयो भने सार्वजनिक वृत्तमा कि अत्यन्त ठुलो प्रशंसक, आलोचना गर्दै नगर्ने, कि असाध्यै धेरै पूर्वाग्रह। म यो दुइटै कुराबाट मुक्त हुने कोसिस गर्छु र सकेसम्म निष्कर्षहरू पनि म थोपर्दिनँ भनेर भन्नुभएको छ, धेरै हदसम्म त्यो कुरालाई न्याय गर्नुभएको छ। त्यस कारणले गर्दा पनि यो पुस्तक गतिलो भन्यो भन्ने मेरो आफ्नो ठम्याइ छ। मैले सुरुमा दोस्रो पुस्तक हेरेँ, त्यसको आमुख पढेँ, त्यसपछि मलाई के लाग्यो भने होइन, मैले पहिलो पुस्तकबाट सुरु गर्नुपर्छ, प्रारम्भबाट सुरु गर्नुपर्छ भन्ने लागेर म पहिलो पुस्तकमा फर्केँ। केटीकेटीमा झापामा हुर्कँदै गर्दाखेरि पारिपट्टि यो चिनबाट प्रभावित भएर भएका सशस्त्र सङ्घर्षका कथाहरू र 63 सालपछि अखिलेश उपाध्यायसँग सँगसँगै सम्पादन हुँदै गर्दाखेरि मैले चिनको बारेमा लेख्न थालेँ, किनकि चिन बोल्न थालेको पनि त्यही बेलादेखि हो भनेर उहाँले सुरु गर्नुभएको छ। र खास गरिकन चिन के हो, नेपालले चिनलाई कसरी बुझ्नुपर्छ, केही वर्ष अगाडि, केही सय वर्ष अगाडि चिन र भारत दुइटै समृद्ध हुँदा गर्दा त्यसको बारेमा विद्वानहरूले ठुलो चर्चा गरिसक्नु भएको छ। नेपाल एक प्रकारले त्यसको अन्ट्रोपो भएर जसरी नेपालले एउटा वैभव हासिल गर्ने कुरामा त्यसको ठुलो योगदान रह्यो, लेखकको बुझाइ त्यही छ कि फेरि त्यस्तै बनाउनुपर्छ, किनकि चिन र दुइटै, भारत दुइटै वैभवको उकालो सिँढी चढ्दैछन्, यसको लाभ हामीले लिनुपर्छ, दुई ढुङ्गा बिचको साँगो हामी हुनुपर्छ, उहाँको निष्कर्ष त्यही हो। त्यो हुनुको लागि चाहिँ हुनुपर्छ भनेर मात्र हुँदैन है, हाम्रो यात्रा कसरी प्रारम्भ भयो, कहाँ पुगेको छ भनेर यसको मीमांसा गर्नुपर्छ भनेर उहाँ भन्नुहुन्छ। त्यसैको लागि अगाडिको यत्रो ठुलो मोटो पुस्तक तयार भएको छ। भिक्षु यो जुन पहिलो पुस्तक छ, यो पहिलो पुस्तकको भिक्षु व्यापार विद्रोहको भाकोर भन्ने पहिलो पृष्ठ यो पहिलो च्याप्टरबाट सुरु हुन्छ। यो अमिश मुलमीको किताब पढ्नेहरूलाई सुरुमा पढ्दै गर्दा चाहिँ अमिश मुलमीको किताब पढेको जस्तै लाग्छ, जतिखेर यो तिब्बतको बारेमा चर्चा हुँदै गर्दाखेरि कुनै बेला 100 पसल भएको ठाउँमा कसरी अहिले एउटा पसल, त्यो पनि नाम मात्रको पसल छ भन्ने कुराको बारेमा एउटा यात्रा हुन्छ हाम्रो। विगतको निकटता र दूरी भन्ने दोस्रो च्याप्टर छ, यो करिब करिब 600 विक्रम सम्बतमा नरेन्द्र देवको बेलाको उहाँले चर्चा गर्नुहुन्छ र उहाँले पुस्तकमा लेख्नुहुन्छ नरेन्द्र देवकै पालनै हो पहिलोपटक औपचारिक रूपमा नेपालको सम्बन्ध स्थापित भएको, त्यसको केही कारणहरू छन्। अंशवर्माको छोरी भनेर हामीले भ्रिकुटीलाई धेरै पढ्यौँ, तर अंशवर्माको छोरी भ्रिकुटी होइन, उदयदेवको छोरी हो, त्यसैले नरेन्द्र देवको दिदी वा बहिनी हो, त्यसको लाभ नरेन्द्र देवलाई भयो, किनकि त्यो बेलामा तिब्बतको सम्बन्ध चिन र नेपाल दुइटैसँग थियो, दुवैतिर विवाहबारी गरेको कारणले गर्दा त्यसको लाभ कसरी लियो भन्ने बारेमा चर्चा भएपछि एकैचोटि 15 बनेपाली राजाले पत्रचार गरेर कसरी सम्बन्ध राखे भन्ने बारेमा उहाँले विस्तृत रूपमा लेख्नुहुन्छ। सायद यहाँनिर अघि नै शङ्कर पोखरेलले भन्नुभएको जस्तै त्यो बिचको 700 वर्षको समयमा
हामीले खस साम्राज्य लगायतको अरू मागिरहेको यही नेपालको भूगोलभित्र भएको अरू साम्राज्यहरूको सम्बन्ध कस्तो थियो भन्ने कुरालाई पनि खोज्यौँ भने यो बिचको कुरामा चाहिँ लामो जुन एकपल्ट हामी फड्को मार्छौँ यो सायद भरिन्छ होला भन्ने मलाई यहाँको छलफल सुनेपछि लाग्यो। यसपछि यो च्याप्टरमा हामी लामो उहाँले चर्चा गर्दै गर्दै जानुहुन्छ र मोहन शमशेरमा च्याप्टर टुङ्गिन्छ। मलाई यसको सबभन्दा रोचक लागेको वा मलाई कम्तीमा लागेको यहाँहरूलाई पनि लाग्ला वा आफआफ्नो बुझाइहरू होला, यो म्याकर्टी मिसन भनेर जुन मिसन बेलायतबाट चिन आयो चिनको बादशाहलाई फकाउनका निम्ति, तर चिनको बादशाहले दुत्कारेर उनको मिसन असफल भयो, उनी फर्केर गए। फर्केर गइसके पछाडि त्यस पछाडि उनले इस्ट इन्डिया कम्पनीले लगातार अफिम बेच्न थाल्यो र अलि पछाडि अफिम बन्द गरेपछि अफिम वार भयो। यो हामीले पढिरहेकै कुरा भयो, तर लेखकले के ल्याउनुहुन्छ भने यो अफिम वार भयो जसले चाहिँ खास गरी ग्लोबल हिस्ट्री नै एकातिर लिएर गइदियो एक प्रकारले, त्यसमा नेपालको ठुलो भूमिका छ है। नेपालको भूमिका हुनुको कारण भनेको चाहिँ बेत्रावतीसम्म जब चिनको सेना आयो र त्यहाँ सन्धि भयो, त्यो सन्धि हुनुको एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ त्यो बेलामा चिनिया बादशाहलाई त्यो बेलाको लोकल चिनिया कमान्डरले हामी नेपाललाई हराउँथ्यौँ, नेपाल सिनित्तै पारिसकेका थियौँ, तर बेलायतीहरूले आएर मद्दत गरेको हुनाले गर्दा नेपालीहरू लड्न सके भनेर भने। यथार्थमा त्यस्तो केही पनि भएको थिएन। त्यो चिनिया लोकल कमान्डरले आफ्नो कमजोरी छुपाउनका निम्ति यसरी चाहिँ नभएको कथा रच्दै गर्दाखेरि चिनिया बादशाहलाई बेलायतीहरूले धेरै ठुलो धोका दिएको भन्ने रिस थियो, रोष थियो। त्यही रोष प्रकट गर्ने क्रममा म्याकर्टी मिसनलाई उनले के पनि नदिकन धपाए। त्यसको कारणले गर्दा केही समय पछाडि अफिम युद्ध हुने अवस्था आयो। त्यसैले नेपालको भूभागमा भएको चिन र नेपालको युद्धको कनेक्सन चाहिँ यस्तो छ भन्ने कुरा उहाँले केही ऐतिहासिक स्रोत सन्दर्भ सामग्रीहरूसहित उल्लेख गर्नुभएको कुरा मेरो लागि चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो। भिक्षु विद्रोही अनि वामपन्थी भन्ने च्याप्टर छ जसमा बुद्ध भद्रकोदेखि लिएर लामो चर्चा छ। यसमा अघि पनि चर्चा भइसकेको छ, पढ्दै जाँदा तपाईँहरूले पनि भेट्नुहुन्छ कि नेपालको कम्युनिस्ट पार्टीको पहिलो प्रतिनिधि मण्डलले नै, यो चाहिँ फेरि यो कोटमा होइन लेखकले लेख्नुभएकोमा, पहिलो प्रतिनिधि मण्डललाई नै चिनले आर्थिक सहयोग गर्यो र यो आज पर्यन्त पनि चलिरहेको छ भन्ने कुरा चाहिँ यसको बारेमा थप छलफल चर्चाहरू होला। र त्यो बेलाको त्यो यो च्याप्टरमा उहाँले कम्युनिस्ट पार्टीहरूको मात्रै होइन कि खास गरिकन त्यो बेलाको दरबार जसले कम्युनिस्ट विचारधारा चाहिँ रुचाएन तर कम्युनिस्ट चिनसँग चाहिँ सम्बन्ध राख्नुपर्छ भन्ने बारेमा असाध्यै धेरै रुचि राख्यो। त्यसमा विभिन्न पात्रहरू हुन्छ, यहीँ पनि हुनुहुन्छ, यसको बारेमा लामो चर्चा गर्नुभएको छ। माओ र महेन्द्र भन्ने अर्को लामो च्याप्टर छ। अघि मैले सुधीरजीलाई भन्दै थिएँ यो च्याप्टरमा माओ महेन्द्र र बिपी कोइराला भनिदिएको भए न्याय हुन्थ्यो, किनकि यो च्याप्टरमा असाध्यै राम्रोसँग बिपी कोइरालाको यहाँभित्र भएका संवादहरू राम्रोसँग उल्लेख गर्नुभएको छ र बिपी कोइरालालाई असाध्यै न्याय गर्नुभएको छ भन्ने म ठान्छु। बिपी अघि पनि चर्चा भयो यहाँ सीमाको बारेमा, सडकका बारेमा, सगरमाथाको बारेमा, बिपी कोइराला लिनुभएको अडानको बारेमा उहाँले हिस्टोरिकल रेफरेन्सहरू लेख्नुभएको छ। र तर एउटा बिन्दु मागेपछि माओले बिपीलाई किन मन पराएनन् भने, ए मसँग आएर यति हक्की स्वभाव राख्ने, मसँग आएर बहस गर्ने, योभन्दा त अधिनायकवादी चिन्तन भएको रुझान भएको महेन्द्रै ठिक छ भन्ने माओलाई पनि लाग्यो। नेहरूलाई पनि हाम्रो मद्दतले प्रजातन्त्र स्थापना गर्ने, हामीलाई अटेर गर्ने, त्यस कारणले गर्दा बिपीभन्दा त महेन्द्रै ठिक हो भन्ने लाग्यो भन्ने एउटा सन्दर्भ राम्रोसँग उहाँले उल्लेख गर्नुभएको छ। राजा महेन्द्रको बारेमा लामो प्रसङ्गपछि उहाँ के भनेर टुङ्ग्याउनुहुन्छ भने आधुनिक कुटनीतिका आर्किटेक्ट महेन्द्र भन्दै गर्दा अतिशक्तिपूर्ण हुँदैन। भारतको परम्परागत पकडबाट नेपाललाई बाहिर निकाल्ने, चिनलाई एउटा वैकल्पिक सम्बन्ध चिनसँग विस्तार गर्ने र शक्ति राष्ट्रहरूसँग पनि सम्बन्ध राख्ने यो कूटनीतिक बुद्धिमत्ता जुन महेन्द्रले राख्नुभयो, त्यस कारणले गर्दा महेन्द्रको यस यो आर्किटेक्ट भन्न मिल्छ भनेर भन्नुभएको छ। तर मलाई त्यहाँनिर एउटा विरोधाभास भन्न पनि मिल्यो, अथवा यो लेखकको मात्र होइन हामी सबैको पनि होला, हामीले बोलीचालीमा पनि एकदम भनेको सुन्छौँ, हामीले हुर्कँदै गर्दा पनि राजनीतिक वृत्तमा खास गरी राजा महेन्द्रका सन्दर्भमा चर्चा गर्दै गर्दाखेरि एउटा पक्ष डेमोक्रेसीका बारेमा उहाँको जे भए तापनि नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीतिका बारेमा महेन्द्रले गर्नुभएको प्रसङ्ग चर्चा गर्छौँ। तर यो कूटनीतिक बुद्धिमत्ता भनेको के हो भन्ने बारेमा लेखकले व्याख्या गर्दा चाहिँ के भन्नुहुन्छ भने, बाहिर भारतीय प्रभुत्वको
राष्ट्रवादी आक्रमकता देखाएर विरोध गर्ने भित्रभित्र काला पनि सुम्पने, बाहिर चीनको सांस्कृतिक क्रान्तिको बारेमा चाहिँ त्यसलाई रोक्ने पनि कोसिस गर्ने तर सगरमाथाको बारेमा समर्पण पनि गर्ने, बाहिर पश्चिमा राष्ट्रहरूसँग खासै सम्बन्ध नभएको देखाउने तर अमेरिकाले भनेको मानेर खम्पाहरूको सर्कस नेपालमा हुन दिने, राजा महेन्द्रको खास गरिकन अन्तर्राष्ट्रिय सम्बन्ध महेन्द्रले यसरी राख्नुभएको थियो भनेर भनेको कुरा र यसैलाई मोडर्न नेपालको चाहिँ आर्किटेक्ट हो भनेर मान्ने हो र नेपालले यही बाटो पछ्याइ राख्नुपर्छ भन्ने तर्क गर्ने हो भने यसले हामीलाई के बुझाउँछ? हामीभित्र एउटा बाहिर एउटा हुनुपर्ने कुरा बुझाउँछ अथवा के बुझाउँछ भन्ने बारेमा सायद यसमा हामीले अरू थप छलफल गर्नुपर्छ होला। खम्पाको बारेमा लामो च्याप्टर छ, यो कुरा भएको छ। यसको बारेमा मलाई एउटा इन्ट्रेस्टिङ लागेको कुरा भनेको यसको सार के निस्कन्छ भने राजा महेन्द्रले खास गरिकन अमेरिकासँग लेनदेन गर्नुभएको र अमेरिकाले पञ्चायतलाई समर्थन गरे बापत खम्पाहरूलाई बस्न दिएको भन्ने बारेमा लेखकले यसलाई पुष्टाइ गर्न लामो कुरा राख्नुभएको छ। राजतन्त्रको साम्यवादी साइनो भन्ने अर्को लामो च्याप्टर छ, यसमा अघि कुरा उठिसक्यो। वीरेन्द्रको बारेमा, राजा वीरेन्द्रको बारेमा खास वीरेन्द्रले कतिपटक भ्रमण गर्नुभयो भन्नेदेखि डिटेल्समा छ, तर लेखकले इन्ट्रेस्टिङली कहाँ एउटा विषय कहाँ उठाएर छोड्नु भएको छ भने चिनियाहरूले रोयल म्यासेकरलाई स्वाभाविक मान्दै मान्दैनन्, मान्नै सकेनन्। र रोयल म्यासेकर हुनुको एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ हामीसँगको सम्बन्धको कुरा थियो है भन्ने कुरा भने यसरी चिनियाहरूले बुझे भन्ने कुरा लगेर उहाँले त्यसलाई त्यहाँ छोडिदिनु भएको छ, जसले चाहिँ थप एउटा बहस छलफल सायद यो पुस्तक आइसके पछाडि यसका बारेमा चाहिँ यो एउटा राम्रै छलफल बहसको विषय हुन्छ होला भन्ने लाग्छ। त्यस पछाडि गिरिजाप्रसाद कोइरालादेखि सम्माननीय अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीसम्मको विभिन्न प्रसङ्गहरू छन्, समय छैन म त्यतातिर गइनँ। मैले यो पुस्तकको अगाडिको फर्स्ट पुस्तकको बारेमा यति कुरा राखेँ, मैले यसको उपसंहार पढेँ अलिकति, तर मलाई के लाग्यो भने यसको उपसंहार यहाँनिर पढ्ने कुरा उपयुक्त हुँदैन, यति पढिसकेपछि दोस्रो पुस्तकमा जानुपर्छ र दोस्रो पुस्तकको सबै खण्ड पढिसकेपछि पछाडिको दुईवटा खण्ड र अगाडिको पुस्तकको पहिलो पुस्तक उपसंहारलाई एक ठाउँ राख्यौँ भने मात्रै सुधीरजीले दुईवटा पुस्तकमा खास गरिकन लेखेको कुरालाई कसरी खिच्ने भन्ने कुरालाई हामीलाई टुङ्गोमा पुर्याउन मद्दत गर्छ भन्ने मलाई लाग्यो। दोस्रो पुस्तक 2008 सुरु हुन्छ, 2008 चाइनाले ओलम्पिक गरेको वर्ष, प्रेसिडेन्सी प्रेसिडेन्ट नभएता पनि प्रेसिडेन्सी प्रेसिडेन्ट बन्ने बाटोमा राइज भएको वर्ष र उहाँको भनाइअनुसार नरम र कम आक्रामक देङको पोलिसी छोडेर सक्रिय र आक्रामक चिनको बाहिरको बाटो समातेको एउटा नयाँ वर्ष यहाँबाट उहाँ सुरु हुन्छ र नयाँ सक्रियता चिनले नेपालमा कसरी बढायो, सात दलसँग कङ्ग्रेस एमालेसँग कस्तो सम्बन्ध राख्यो, माओवादीसँग कस्तो सम्बन्ध राख्यो, शङ्कर पोखरेलले भन्दै हुनुहुन्थ्यो। यो पढ्दै गर्दा चाहिँ हामीरै बारेमा कुराकानी गरिरहेको जस्तो, हामीहरूसँग अस्ति भर्खर भएको जस्तो, अस्ति भर्खर समाचार आएको जस्तो, यिनै विषयहरूको वरिपरि आएको जस्तो लाग्छ। त्यसपछि साम्यवादी सहकार्यको परीक्षण भन्ने च्याप्टर आउँछ, जहाँ उहाँले भारतीय कम्युनिस्ट नेता विनोद मिश्रले पहिलो सूत्रधार हुनुहुन्थ्यो भन्ने चर्चा गरेर इन्ट्रेस्टिङली नक्सलवादीको सन्दर्भमा चाहिँ चिनियाहरू विचारधाराकै निर्यात गर्ने सन्दर्भमा समेत पनि प्रष्ट थिए, यसरी मद्दत गर्न चाहेका थिए। तर नेपाली कम्युनिस्ट पार्टीको सन्दर्भमा भने हामी तिमीहरूलाई माया गर्छौँ ठिक छ, तर हामीहरू कहीँ पनि संलग्न हुँदैनौँ भन्ने कुरा देवानबाट प्रष्ट थिए भन्ने कुरा भन्नुभएको छ। तर 2072 सालमा आएपछि भने केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बेलामा चिन भ्रमण गएको बेलामा उहाँकै भाषामा अनपेक्षित रूपमा प्रेसिडेन्ट सीले चाहिँ एकैपटक जुन कुराको अपेक्षा थिएन दुईवटा वामपन्थी मिल्नु पऱ्यो भनेर सहकारको प्रस्ताव राख्नुभएको सन्दर्भ उल्लेख गर्नुभएको छ र उहाँले के भन्नुहुन्छ लेखक भने दुईवटा कम्युनिस्ट पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्नुमा चिनको प्रेरणा थियो र अलि पछाडि गएर उहाँले नै निष्कर्ष निकाल्नु भएकोमा मध्येमा अरू थुप्रै कुराहरू छ, त्यसमध्ये लेखक आफ्नै धारणा छ। नेपाल कम्युनिस्ट पार्टी फेरि उहाँहरूको एकता टुट्नुमा अरू थुप्रै कारणहरूमध्ये चिनिया पक्षको उत्तौलोपना पनि थियो, नेपाली समाज र राजनीति बुझ्न नसक्नु, यसको बारेको सीमित बुझाइ गलत बुझाइ र उसको उत्तौलोपनाको कारणले गर्दा पनि वामपन्थी एकता टुट्यो भन्ने सन्दर्भ उहाँले उल्लेख गर्नुभएको छ। उत्तौलोपना केलाई भनिएको भन्ने बारेमा लामो व्याख्या छ, तपाईँले पढ्दा थाहा पाउनुहुन्छ। यसपछि सैन्य समझदारीको प्रयत्नको बारेमा लामो चर्चा छ, खास गरी नेपाली सेनाको बारेमा यो च्याप्टर पनि एकदम इन्ट्रेस्टिङ छ, डिटेल्समा छ, कहिलेकाहीँ हामी छुट्याउँछौँ तर
2044 सालमा के भएको थियो त्योभन्दा अगाडि के हुँदै आयो अस्ति भर्खरसम्म र अहिलेसम्म खास गरिकन अहिले नेपाली सेना र चिनिया सेनाको बिचको रक्षा मन्त्रालयसँगको अहिलेको हाम्रो इन्टरेक्सन भइरहेको कुरा नेपालले फेक्नु परिरहेको दबावको बारेमा लेखकले असाध्यै राम्रोसँग यो च्याप्टरमा लेख्नु भएको छ। बिर्सन खोजिएका तिब्बती भन्ने अर्को च्याप्टर छ। यो च्याप्टरमा उहाँको सार छ, हामीले जति तिब्बती बिर्सन खोज्यौँ भने पनि हामीले चार पनि बिर्सन सक्दैनौँ, किन यसको तार कतै अमेरिकासँग जोडिएको छ, कतै भारतसँग जोडिएको छ, हामीले चार पनि यसलाई बिर्सन सक्दैनौँ भने उहाँको निष्कर्ष छ। अब म अन्तिममा आउँछु। अब यति भनिसकेपछि मैले अघि सुरुमा राखेको कि पहिलो पुस्तकको आमुख, दोस्रो पुस्तकको आमुख र पहिलो पुस्तकको उपसमार र दोस्रो पुस्तकको दुईवटा च्याप्टर, दुई ढुङ्गा बिचको साँगु र चिनसँगको अपेक्षा र भ्रम, मैले आज चाहिँ अन्तिममा यसलाई एकै ठाउँ राखेर पढ्ने प्रयास गरेँ। त्यसबाट निकालेका केही मेरो आफ्नो बुझाइहरू राख्छु र टुङ्ग्याउँछु। यसबाट के सार लेखककोबाट निस्कन्छ भने हिस्टोरिकल्ली नेपाल इन्डिया र चिनको बिचको अन्तर्पो हुँदै गर्दाखेरि नेपालले एकदमै धेरै फाइदा पायो। किन किन पायो उहाँले उल्लेख गर्नुभएको छ, अहिले पनि त्यो फाइदा लिन सक्नुपर्छ, लिनुपर्छ, उहाँको तर्क छ। तर यो गर्नको निम्ति चिन तयार छ त, इन्डिया र चाइनाको बिचमा त हामी नभए तापनि यत्रो ठुलो व्यापार भइरहेको छ। 2024 व्यापार हामीले हेऱ्यौँ भने अहिले पहिलो चार महिनाभित्र नै करिब करिब चाहिँ 118.4 बिलियन डलरको व्यापार छ। त्यसमा पनि चिन पुरै नाफामा छ। नेपाल र चिनको जम्मा 2 बिलियन डलरभन्दा व्यापार छैन, किन चाहियो भन्ने अर्को तर्क पनि छ। लेखकले त्यो तर्कको सन्दर्भमा के भन्नु मजा होइन है, हामी चिन बुझिरहेका छैनौँ है। चिनको गो वेस्ट पोलिसी छ, जसको कारणले गर्दाखेरि यो बाटो हाम्रो बाटो भएर ऊ भारतसँग जोडिन चाहन्छ, बाँकी रहेको साउथ एसियासँग जोडिन चाहन्छ। उहाँले मल्काका डिलेमाको कुरा गर्नुहुन्छ कि 60% चिनको पारवान एक ठाउँबाट हुँदै गर्दा त्यहाँ कुनै पनि बेलामा समस्या पर्न सक्छ भन्नेतर्फ चिन सचेत छ। त्यस कारणले गर्दा चिनले स्थलमार्ग खोजिरहेको छ। चिनले जर्मनी किन ट्रेन पुऱ्यायो, कति घन्टामा पुऱ्यायो, र उहाँले दुईवटा भूशक्ति कि जलशक्ति दुईवटामध्ये कुन चाहिँ एउटा देशको सामरिक शक्ति हासिल गर्नको लागि आवश्यक छ भन्ने सन्दर्भमा केही सिद्धान्तको सहायता लिएर उहाँ के निष्कर्षमा पुग्नु भएको छ भने चिन ह्याज कम टु अ कन्क्लुजन कि स्थलमार्ग हामीले छोड्नु हुँदैन। त्यस कारणले गर्दा इन्डियासँगको व्यापारको कुरा मात्रै होइन, चिनले यो कनेक्टिभिटी चिनले पनि खोजेको छ। अब आफै उहाँले अर्को कुरा भन्नुहुन्छ, यो चिनले कनेक्टिभिटी खोजेको छ, नेपाललाई त चाहियो नि हाल्यो, इन्डियालाई यो कनेक्टिभिटी चाहिएको छ कि छैन भनेर उहाँले क्वेसन उठाउनुहुन्छ। र उहाँले के सुझाव दिनुहुन्छ भने नेपाल कन्फिडेन्ट भएर इन्डियासँग यसको बेनिफिट तिमीलाई पनि के छ भनेर बताउन सक्नुपर्छ। उहाँ आफै भन्नुहुन्छ यो कुराकानी यो मैले लेखेको कुरा सुन्दै गर्दा अतिशयोक्तिपूर्ण लाग्ला, तर पनि होइन है, नेपालले यो आँट राख्नुपर्छ है, नेपालले साहस राख्नुपर्छ है। हिस्टोरिकली पनि नेपालले धेरै पटक यस्तो कुराहरू गरेको छ है, त्यसरी नेपालले यसरी कुरा गर्नुपर्छ भनेर भन्नुहुन्छ। उहाँ यो त्रिदेशीय समझदारीको बारेमा, इन्डियालाई कसरी चित्त बुझाउने भन्ने बारेमा के सुझावहरू पस्कनुहुन्छ। र यो त्रिदेशीय भन्दै गर्दाखेरि चिनले त्रिदेशीय भन्यो, कुनै बेलामा फेरि 2+1 भन्यो भनेर भन्दै गर्दाखेरि उहाँले नभन्नु भए तापनि मैले केही समय अगाडि यो महेशचन्द्र रेग्मीको सिरिजमा जोन वेल्टनले भन्नुभएको यो 2+1 2+1 भन्दै गर्दाखेरि कहीँ नेपाललाई सब कन्ट्र्याक्टमा दिने अवस्था नबनोस् है भनेर भन्नुभएको एउटा सन्दर्भ पनि यहाँभित्र कतै कतै उहाँले नभने तापनि उहाँले पनि त्यो आशंकाहरू व्यक्त गर्नुभएको छ। र यदुनाथ खनाललाई कोट गरेर यसै मजाले उहाँले टुङ्ग्याउनुहुन्छ कि नेपालले अरू सबैसँग राजनीतिक प्रकृतिको सम्बन्ध राख्ने हो, तर चिन र भारतसँगको सम्बन्ध चाहिँ रणनीतिकै हुनुपर्छ है, र त्यो रणनीतिक भनेको के हो, किन नेपालले यसरी इन्डिया र चिनसँग सम्बन्ध राख्नुपर्छ भन्ने बारेको उहाँको यसको एउटा सार यो हो। यसपछिको अन्तिम दुईवटा बुदा उहाँको अर्को लेखकको अर्को एउटा निष्कर्ष, हामीले चिन बुझेकै छैनौँ, हामीले युद्ध लड्यौँ, हामीले मित्रवत घनिष्ठता पनि राख्यौँ, हामीले शान्तिको सम्बन्ध पनि राख्यौँ, तर चिनलाई बुझ्ने हामीले गहिरो प्रयत्न गर्दै गरेनौँ। हरि शर्माले अर्थ लालको एउटा सन्दर्भलाई उद्धृत गरेको कुरालाई उहाँ उल्लेख गर्नुहुन्छ र भन्नुहुन्छ चिनको बारेमा, ऊ तिमीलाई तबसम्म बुझ्दैन जबसम्म तिमी उसलाई बुझ्दैनौ, ऊ आफ्नो कुरा बुझाउन मुख खोल्दैन, तिमी आफैले उसको मनको कुरा पर्गिल्नुपर्छ। 2007 सालभन्दा अगाडि जैसी कोठा भनेर चिनलाई हेर्नका निम्ति, तिब्बतलाई हेर्नका निम्ति त्यति धेरै नेपालसँग संस्थागत संरचना थियो, अहिले कहाँ छ त्यो संस्थागत संरचना, हामी कहाँ पुग्यौँ, हामीसँग चिनिया राम्रोसँग बोल्ने मानिसहरू छैन, चिनिया सक्यौँ सक्यौँ, चिनिया राम्रोसँग बुझ्ने मानिसहरू छैन, त्यस कारणले गर्दा हाम्रो संस्थागत क्षमता बढाउनु पऱ्यो भन्ने बारेमा उहाँ तर्क गर्नुहुन्छ। र चिनको उदय के हो, यसलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा यो तत्कालीन चिफ
गौरव शमशेर राणालाई कोट गरेर उहाँको पुस्तक टुङ्गिन्छ। उहाँले अखिलेश उपाध्यायले सोध्नुहुन्छ गौरव शमशेर राणालाई, तपाईँ चिनको उदयलाई कसरी लिनुहुन्छ? गौरव शमशेर उत्तर दिनुहुन्छ, हाम्रा लागि यो अवसर, अवसर र अवसर हो। भारतका चिन्ताहरूलाई सन्तुलनमा राख्न सक्षम हुनुपर्ने पहिलो चुनौती छ, दोस्रो चाहिँ अमेरिकाको कुरा हो। यो दुईवटालाई सन्तुलनमा राखेर जसरी भारतले सामरिक स्वायत्तताको नीति लिएर अमेरिका, चीन, रुस आदि परस्परसँग समान ढङ्गले सम्बन्ध राख्यो, नेपालले पनि समान ढङ्गले सम्बन्ध राख्न सक्नुपर्छ भन्ने चिफ गौरव शमशेर राणाको सन्दर्भ उल्लेख गरेर उहाँ सक्नुहुन्छ। र चीनलाई पनि उहाँले एउटा कुरा भन्नुभएको छ, जसरी नेपालले चीन चिनेको छैन भने जस्तै भयो, चिनलाई पनि के हो, तिमीले पनि नेपाल चिनेको छैनौ है, तिमीले चिनेको भए तिमीले 17 साल थाहै पाएनौ, तिमीले 46 पनि बुझेनौ, 62-63 आन्दोलन सफल हुने बेलासम्म तिमीलाई अत्तोपत्तै थिएन, तिमीले अस्तिसम्म कम्युनिस्ट पार्टी मिलाउनु गयो मिल्दैन भने थाहै पाएनौ, तिमीले पनि नेपाल बुझाएको छैनौ है, तिमीले भेटेको छौ नेपालहरू, नेपाल बुझ्न गाह्रो छ, राम्रोसँग बुझ भनेर हामीलाई चिन पढ्न भनेको जस्तै चिनलाई पनि नेपाल भन्नलाई उहाँ भन्नुहुन्छ। अनि मैले पनि त्यो पढ्दै गरेर सोचिरहेको थिएँ, म नेपाली कङ्ग्रेसको कार्यकर्ता, चिनको सरकारले आएर के भन्छ भने सबै नेपालको दलहरू चिनसँग समान सम्बन्ध राख्नुपर्छ भन्छ, अनि त्यही चिनको सरकारको मान्छे फेरि एकछिनपछि त्यहाँबाट सरेर यहाँ आउँछ, चिनको पार्टीको मान्छे हुन्छ, दुइटा वामपन्थी पार्टी मिल्नुपर्छ भन्छ। मैले यताबाट हेरेँ सरकार देख्छु, यता हेरेँ पार्टी देख्छु, अलमलत म पनि पर्ने भाइ। त्यसैले अनि मैले चिनलाई कसरी बुझ्छु होला, चिनले मलाई नबुझे जस्तै। यो सन्दर्भ सुधीर शर्माले उठाउनु भएको कुरा नेपाली कङ्ग्रेसको कार्यकर्ताबाट हेर्दै गर्दा मलाई ठिकै हो भन्ने लाग्यो, यसको बारेमा थप खोजी होला। र एकदमै लास्ट, चिन अघि पनि कुरा उठ्यो, मित्र शक्तिको खोजीमा छ, मोनार्की गइसकेपछि भ्याक्युम भयो, तर उहाँले सुझाव दिनुहुन्छ र इज भेरी राइट कि नेपालको राजनीतिक दलहरू एक ठाउँमा आउनुहोस्, संवैधानिक शक्तिहरू एक ठाउँमा आउनुहोस्, र चिनले खोजेको चिन नेपालमा भ्याक्युम छैन है, चिनले नेपालमा ट्रस्ट गर्नको लागि यो दल त्यो दल भन्नु पर्दैन, नेपालमा संविधान मान्ने जुनसुकै दल भए पनि चिनले ट्रस्ट गर्न सक्छ भन्ने वातावरण बनाउनुपर्छ भन्ने उहाँको उहाँले आर्गुमेन्ट गर्नुहुन्छ। मैले पुस्तकभित्रै सीमित रहेर आफ्नो कुराहरू राखेँ, यहाँ धेरै अरू प्रसङ्गहरू पनि छन्, मैले खालि जाँदा जति कुरा भन्छु। प्रयोगशालाको बारेमा पनि म यस्तै वक्ता थिएँ, मैले त्यो बेलामा के भनेको थियो भने मोटो पुस्तक थियो अनि थुप्रै पात्रहरू हुन्थ्यो, अन्नपूर्णमा भएको थियो, यो किताब बेलुका लगेर राम्रोसँग नपढिकन यो पुस्तक राम्रो लाग्यो न भनिदिनु होला है, किनकि तपाईँकै बारेमा लेखिएको छ, आफ्नो बारेमा लेखेको कुरा चित्त नबुझ्ने लेख्या होला, पुस्तक राम्रो भनिदिनु भयो भने फेरि चाहिँ लेखेको कुराको पनि भार बोक्नु पर्ला भनेको थिएँ। यो कोठाभित्र हुनुभएको थुप्रै पात्रहरूको बारेमा पुस्तकमा चर्चा भएको छ, धन्न हाम्रो बारेमा के पनि छैन, त्यसैले पुस्तकको बारेमा बेलुका गएर भन्नुभन्दा पहिला एकपटक राम्रोसँग यसलाई पढिदिन पनि म आग्रह गर्छु। र अलिअलि राजनीतिमा रुचि भएको र पछि गएर चाहिँ म केही कुरामा योगदान पुर्याउँछु भनेर भन्ने, खास गरिकन राजनीतिमा, अर्थतन्त्रमा नेपाली समाज कसरी जान्छ भन्ने कुरा रुचि भएको नौजवान साथीहरूलाई चाहिँ नबिराइकन यो पुस्तक पढ्नको लागि चाहिँ म अनुरोध गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। हार्दिक धन्यवाद नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाज्यूलाई।